खाइहाले मैले त दिदी खाइहाले तब खाने बेला तपाईँले सम्झिने अनि फरक पनि भरि भरि पकाउने लास्टै खुसी लागेको छ दिदी. हिजोको दिनमा म कति रोइरहेको थिएँ होइन, आज तपाईँहरूले गर्दा सहयोग मनहरूसम्म पुऱ्याएर मेरो मनमा कति खुसी आएको छ. पोसिलो खाएपछि आइहाल्छ, अलिअलि मुरु पनि आउँछ अनि अलिअलि लेक्टो जान हलिस त्यस्तै बिस्कुटहरू खान्छ अनि त्यस्तै हो. ए भइपुरो सुते हुनेलाई सिँढी पुरो सिए भन्नेलाई आयो क्या दिदी, त्यस्तो आएर अनि मलाई लास्ट कन्फ्युज लाग्यो कि त्यो मैले त्यो दिदीलाई के भने मेरो भाषा बुझ्यो होला त सोचे लाग्दैछ कि दिदी. सरकारले पनि हेरेको छैन, हजुरहरू आएर त्यसरी गरिदिउँ त्यसलाई थ्यान्क्यु, हजुरले पनि थ्यान्क्यु, सबै सम्पूर्णलाई थ्यान्क्यु मेरो बाट. है तपाईँ कति महान देवी, तपाईँलाई जन्म दिने बुवा आमा पनि एकदम महान. हेर्नु त तपाईँको छोरीले सबैमा आँसु पुस्नु भएको छ, तपाईँको छोराछोरी सबै दुःखी गरिब भयो आमा बनेको छन् होइन. मेरो चाहिँ पुरै हृदयदेखि नै गङ्गा बहिनीलाई चाहिँ कुनै चोटपटक नलागोस् र पशुपतिनाथले सधैँ रक्षा गर्नु आशीर्वाद पनि मेरो बरबर आँसु झाजुले दुःख हेर्न सक्दैन क्या. त्यही भएर त्यो नै सबभन्दा ठुलो तपाईँको आँसु नै मूल लेखा क्या. तपाईँले त्यो आँसु झार्नुहुन्छ नि कसैको मनभित्र नदुखी आँसु आउँदैन नि त. भगवान् महादेव हो कि देवी पनि भनौँ है, तपाईँले सबैको रूपले जन्म लिनु भएको छ, एकदम राम्रो सबैको आँसु पुस्नु भएको छ होइन. सरकार किन कि लास्ट ऊ के त्यो मान्छे आफ्नो ऊ पुग्यो भने चाहिँ अरू दुखी पीडित कति गाह्रो हुन्छ होइन दिदी. दिनमा मजदुरी गरी खाने बेलुका छाक कान्नेलाई कस्तो गाह्रो हुन्छ. यिनीहरू पो धनी मानिन् त लकडाउन जति भयो त्यति नै खुसी हुन्छ हो किन दिदी. अनि हामीले गाह्रो हुन्न, हामीले छाक काट्नै गाह्रो छ. अनि नेताहरू कुर्सीको लागि लकडाउन मान्छे नै छाक काट्नु गाह्रो भएपछि उनीहरू कुर्सीलाई मान्छे हस्पिटलमा मान्छे कति मर्यान् कति के हर्यान् बिचार बेड नपाए अक्सिजन नपाए मान्छे मर्यान्. मैले चाहिँ जुराउनु मन लागेको थियो उसले मेरै राशिबाट त्यस्तो जबरजस्ती. अब अब छोरी मान्छे मेरो नामबाट जुराउने के मम्मीले गाउँबाट पठाउनु भएको सिमी अनि त्यस पछाडि चामल पनि स्टक राखेछ नि अहिले त. अब त तिन चार महिनालाई पुग्ने भएछ नि त सामान है. तेल पनि ऊ आमा घर भरेछ नि. अब उनीहरू पनि अहिले त बुढाबुढी छन् कि छैन जस्तो बच्चा. पहिला त बच्चा पनि रोगको छ, त्यो बहिनी पनि तल माथि गरिराख थियो लकडाउन बच्चा. अनि कोरोना डरमा घरभित्रै बस्यो नि कसरी भाडा तिर्ने होला अनि कसरी अर्का ऋण तिर्ने होला. 7, 8, 9, 10, 11 अँ भयो भयो भयो. ह्याप्पी सबैलाई धन्यवाद. मेरो होइन भिडियो हेरेर होइन यति सहयोग सहयोगी मनसम्म पुऱ्याइदिनु भयो तपाईँहरूले. अब दिदीले आन्टीले गर्दा मेरो आज साउको ऋण तिर्यो 5,000 रुपियाँ ऋण तिरियो. घर बेड घर घरको बेडीको भाडा पनि 2,500 रुपियाँ भाडा तिरियो. 3,000 रुपियाँ भाडा दिन्छ, खानासँग भइहाल्यो पैसा. लकडाउन खुला बित्ति घर छिर्ने. यहाँ बस्नु मन लागेन काठमाडौँ लागेन. काठमाडौँले जिन्दगीमा फर्केर आउनु मैले त त्यति धेरै चोट दियो काठमाडौँले गाह्रो हुने छ. तपाईँहरूलाई पनि बिजनेसमा रहनेलाई सबैलाई पशुपतिनाथले रक्षा गरौँ, रोगव्याद नलाओस्, कोरोनाको टाइम छ, सुरक्षित रहनु. अहिले त कति खुसी है बा, यस्तो तगडा भयो त्यो बेला कस्तो थियो है. अनि बिचरा खानु नपाएर मुख्न्याउ परेर कस्तो खुसी लाग्यो भने मलाई त एकदमै खुसी लाग्यो है. दर्शकबिन अहिले हामी जो चाहिँ जुम्लाबाट आउनु भएको थियो होइन, उहाँहरू जुम्लाबाट आउनु भएको थियो भर्खरै 2 महिनाको सुत्केरी खान नपाएर भनेर दिदीले फोन गरिदिनु भएको थियो. घरबेटी दिदीले अनि आएर उहाँलाई हामीले सकेको सहयोग त्यो बेलामा पनि गरेको थियौँ होइन. अनि त्यो पछाडि धेरैजनाले चाहिँ कल गर्नुभएको थियो त्यो भिडियो हिसाबले टिकटकमा स्पेसल्ली भिडियो हेरेर धेरैले कल गर्नुभएको थियो. अनि मैले उहाँहरूलाई नम्बर पनि प्रोभाइड गर्दै थिएँ. पछाडि आएर पनि बिचमा धेरैजनाले सहयोग पनि गर्नुभएको छ. सम्पूर्ण सहयोगीहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु. र अहिले यहाँनिर फेरि म के रहेछ भनेर फलोअपको लागि आएको होइन. यति धेरै ह्याप्पी देखेँ. हेर्नुहोस् त यस्तो चार्मिङ फेस भा, यस्तो राम्रो मान्छे, यस्तो हँसिलो मान्छे, त्यो बेलामा रुएर होइन खान नपाएर यति उज्यालो फेस लाग्दैन कि होइन. खुसी हुनुहुन्छ अहिले? खुसी छ. के आयो पछाडि सहयोग? एकटी चामल आएको छ सम्बुको दाइले, एकटी चामल अनि अलि दाल अनि 2 प्याकेट जति, 1 प्याकेटी कति तेल चना अनि 2,000 रुपियाँ दिनु भएको छ सम्बुको दाइले. अर्को दिदीले आफ्नो छोराको कपडा तन्नै थियो, आफ्नो छोराको कपडा चना अनि अनि ती आलु अनि ती अनि 500 रुपियाँ दिनु. बाबुलाई दुईटा ल्याए अनि उसले आउने बित्तिकै एक्साइटेड भएर देखाएको क्या. कहाँ कहाँ के छ अरे देखाइदेऊ त त्यहाँ. स्यारलेस बाबुलाई स्यारलेस पनि 5,000 यो मम्मीले गाउँबाट पठाउनु भएको सिमी अनि त्यस पछाडि
देवी तपाईलाई जन्म दिने बुवा आमा पनि एकदम महान हेर्नु त तपाईको छोरीले सबैको आँसु पुछ्नु भएको छ दुखीको जहाँ पनि सिन्धुपाल्चोकमा पनि जानु भयो है त्यस्तो पानी परेको ठाउँमा पनि जानु भयो अनि एकदम त घटना भयो ठाउँमा त कत्रो जुत्ता लगाएर गाम म हेरेर म आफैले डर लागेको गाउँमा जाँदा चाहिँ अलि सानो महसुस लाग्छ थाहा नै भएन तपाईलाई तपाईको छोरीले सबै नेपालीहरूको जहाँ पनि दुखीको आँसु पुछ्नु भएको तपाईँले छोरीलाई जन्म दिनु तपाईँ पनि महान एकदम पहिलाको कुन भन्नु न होइन केही राम्रो काम गर्नुभएको थियो होला र यति राम्रो छोराछोरी जन्माउनु भएको छ सबैको उन त सबैको आमा तपाईँको छोराछोरी सबै दुखी गरी भयो आमा बनेको छन् होइन मेरो चाहिँ पुरै हृदयदेखि नै गङ्गा बहिनीलाई चाहिँ कुनै चोटपटक नलागोस् र पशुपतिनाथले सधैँ रक्षा गर्नु आशीर्वाद पनि मेरो मेरो घरमा मात्रै आएर होइन मेरो यहाँ बाल बहिनीहरूलाई मात्रै हेरेर होइन जहाँ पनि जस्तो ठाउँमा पनि पुगेको तपाईँ त देवी नै हो भगवान्को दोस्रो रूप गङ्गालाई चाहिँ चोटपटमा म त सधैँ पशुपतिनाथसँग कामना गर्छु त्यो गङ्गा बहिनीलाई चाहिँ है केही नहोस् है भगवान् आशीर्वाद तपाईँलाई जियो नै मेरो सबैभन्दा ठुलो सम्पत्ति हो मैले जति पनि काम गर्छु होइन अनि कतिले चाहिँ टिकटकमा हाल्दाखेरि पनि देखाउनको लागि भनेर भनिरहेको हुन्छ तर मेरो आत्मसन्तुष्टिको लागि मैले गरे हो कि आत्मसन्तुष्टिको लागि काम हेर्नै सक्दैन बिचरा रोइहाल्छ आफू रोइहाल्छ अरू रुन्थामा किन रुनु पर्यो हेप त गर्नुभयो नि उहाँले बिचरा बरबर आँसु झाँझोले दुःख हेर्न सक्दैन क्या त्यही भएर त्यो नै सबभन्दा ठुलो तपाईँको आँसु नै मूल्य हो क्या तपाईँले त्यो आँसु झार्नु हुन्छ नि कसैको मनभित्र नदुखी आँसु आउँदैन नि त होइन हामी आफ्नै छोराछोरी बिमारी भयो भने नि त धेरै बिमारी भए पो आँसु आउँछ नि त नत्र अलिअलि ठिक भइहाल्छ भन्ने हुन्छ हामी आमालाई त त्यस्तो हुन्छ भने तपाईँ त अरू त को हो नि त अरूको लागि नै आँसु झार्नुहुन्छ नि त्यही महत्त्वपूर्ण होइन त भगवान् जस्तो बनेर आउनुभयो यो भाइ बहिनीलाई खुसी राख्नुभयो मलाई पनि एकदमै खुसी लाग्यो सन्तुष्टि फिल भयो भने अहिले यो नानीको फेसमा उज्यालो स्माइल होइन बच्चा आनन्दले सुतिराखेको होइन अनि यो ह्याप्पिनेस देखेर चाहिँ साँच्चै के मैले कमाएको सम्पत्ति नै यही हो कि होइन मलाई मेरो सबैभन्दा ठुलो उपलब्धि नै यही हो कि होइन मैले अब जसरी घाम पानी नभनिकन रोग नभनिकन कुदिरहन्छु यसैको लागि हो मैले गरेको है तपाईँहरू खुसी भएपछि म सन्तुष्ट हुन्छु म खुसी हुन्छु अनि यसैको लागि मैले काम गर्छु थ्याङ्क यू सो मच सम्पूर्ण जतिजनाले सहयोग गरिदिनु भयो तपाईँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु दिदीलाई इन्फर्मेसनको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु होइन तपाईँले घाम पानी यस्तो कोरोनाको रोगमा घर एक दिन नबसेन कुनै दिन बसे होइन दिनमा चार पाँच पटक हिँडे होला तपाईँ रोग भोक प्यास केही भने होइन जहाँ पनि दौडे घटना जे पनि के उसलाई आफ्नो शरीरको चिन्तै छैन आफूलाई तपाईँलाई नि त आफ्नो फ्यामिलीसँग एकछिन टाइम गरेर बस्न मन लाग्छ होला नि तर छैन क्या जहाँ पनि दौड्या छ जे पनि दौड्या छ उसलाई आफ्नो पर्वै छैन त्यही भएर भगवान् पशुपतिनाथ गङ्गा बहिनीको चाहिँ एकदम रक्षा गर्नु तपाईँले अनि जन्मदिने बुवा आमालाई पनि छोरीले यस्तो ठुलो काम गरिराखेको छ तपाईँहरू छोरी यस्तो काममा बिजी भयो भने
भनेर चित्त नदुखाउनु सबैले आशीर्वाद देखा तपाईँको छोरीलाई थ्याङ्क यू सो मच मेरो बुवामाले भिडियो हेर्नु भने पक्कै खुसी हुनुहुनेछ उहाँहरू पनि तपाईँको जस्तै छोराछोरी मेरो पनि भइदियो भने तर मलाई पनि भगवान्ले ठगे के मेरो छोरी अलि अस्वस्थ छ छोरा त राम्रै छ छोरी बिमारी भयो नि सानो बेलामा अलि ऊ छ त्यही भएर म यताउतै हिँड्न गर्न पाउँदिनँ मलाई कति ठाउँमा हेल्प गर्न मलाई नि जानु लाग्छ क्या रहर लाग्छ मेरो छोरी अलिकति कमजोरी छ ओके अनि त्यसो भएदेखि अहिले सबै त खानाओर्न सबै छ होइन बाबुरुको छैन नि खाना खाने सबै छ अनि बिहान मात्रै घरबेटी अङ्कलले भाडा भन्ने चाहिँ अनि बिहान 2500 रुपियाँ भाडा दियो अनि साहुले पनि पैसा मागेको थियो अनि अस्ति 5000 दिनुभएको थियो नि तपाईँले 5000 रुपियाँ साहुलाई दिदिएँ अनि 2500 रुपियाँ साहुले त्यो के अरे ऋण लिएको पैसा मागेको 5000 साहुलाई दिदिएँ अनि 2500 रुपियाँ सम्बीको दाइले र उसले मागेको थियो नि त्यो पैसा अनि तल घरबेटी अङ्कलले दिएँ अरू अरू सब मासु खाएँ खान त खाएँ खाएँ तर खाएँ उनीहरूले पनि खाने तिरे काममा लकर लुकर गएँ म रुपियाँ मासु खाने अस्ति तपाईँले दिएँ रुपियाँ साहबलाई दिएँ अनि बिहान भाडा अनि 2500 रुपियाँ घर भेट्यो गर्ने दिएँ अझ रुपियाँ दिएन एक महिना भाडा बाँकी छ अझ अझ परिपुडै देउनु हुनेछ यति धेरै खुसी हुन्छु जस्तो लागेको थियो त्यो रुइराखेको बेलामा त्यो एकदमै खानै नपाएको बेलामा यति धेरै मेरो लाइफमा खुसी आउला भनेर सोचेको थियो के सोचाइ आउँथ्यो त्यो बेला खै के होला त सोचे चाहिँ राम्रो भोकैले मर्छु जस्तो लाग्थ्यो है क्या हो लाग्नु चाहिँ लाग्थ्यो तर अहिले केही लाग्दैन सबले गर्दा यस्तो भयो भन्नु त तपाईँहरूले गर्दा नि अनि मेन ठाउँमा अब दिदी तपाईँको साथ सबैले गर्दा नि अहिले नानु साउको ऋण पनि तिरियो 5000 रुपियाँ 20000 रुपियाँ थियो 5000 रुपियाँ थियो 15000 रुपियाँ बाँकी छ भोलि पुरा देऊ न भने चाहिँ भाइ काममा जानुहुन्छ अनि अलिअलि पैसालाई मासु भइहाल्छ उनको भाइ हुने मेरो होइन हेर यति मजाले बोल्ने मान्छे रहेछ है त्यो बेला त बोल्नै नसकेको अध्ययार मुख लगाएर रुएर बिचरा अहिले त तिमीलाई खान मन लागेको कुरा खान पाइरहेछ नि अहिले नाना लकडाउन पनि नाना हुलौलो छ अहिले मान्छे नै डुल्लो दिन रहेछ त्यति अहिले फेरि कोरोना सर्ला अनि खाना खाना पऱ्यो त अब लकडाउन पनि घरमै जान्छ कसले खाना दिन्छ अनि अहिले त तपाईँहरूले खाना ल्याएर अहिले यताउति जानु पर्दा अझै पनि हिँड्छ अब के अरे घरभित्र कोठाभित्रै खाउँ बस्यो भने चाहिँ भाडा कसरी दिने त दिनै भए पनि के गर्छौ त फेरि बाहिर गएर काम गर्नु मिल्दैन उहाँले त गर्नु पर्यो अब लकडाउन बस्छ अनि कोरोना डरमा नि घरभित्रै बस्यो भने चाहिँ कसरी भाडा तिर्ने होला अनि कसरी अर्का ऋण तिर्ने होला खानु त छँदैछ अब उता घरबेटीको भाडा चाहिँ आधी दिनुभयो आधी 2500 रुपियाँ हो 2500 रुपियाँ आज दिए कति 500 रुपियाँ 1000 रुपियाँ बाँकी छ अर्को यही महिना भाडा पनि बाँकी छ 2 महिना भयो हामीले भाडा मात्रै भिडियो हेरेँ होला नि देखेँ होला नि मागेँ होला मैले नमाग्नु अहिले मैले त मेरो कोठाको मागेको छैन एक वर्ष भइसक्यो दिएको छैन भनेको थिएँ मैले अब उनीहरूले मागेँ होला नि अब उनीहरूले राखेँ मैले राखेँ त होइन मैले राखेँ त लिन्थेँ पनि 2500 रुपियाँ दिएँ अझ कमाएर देऊ अब भयो कमाएर देऊ भनेछ खुसी छौ जे होस् अहिले घरतिर फोन हुँदैछ कुरा हुँदैछ आमासँग आमाले कहिले सिमी पठाइदिए आमाले अस्ति भर्खर पठाए अर्ध दिदीलाई दिए अर्ध तपाईँले दिन्छु भने त्यसो सिमी जुम्लाको सिमी तपाईँले अनि उता अङ्कल अस्ति त्यहाँ अङ्कल आउनुभयो रहेछ लकडाउन भयो यता आउनु पाइएन अनि पाइनँ भर्खर अस्ति आएर नि यता कहाँ बस्नुहुन्छ के मैले नाम पनि थाहा भएन काठमाडौँ एक वर्ष पुग्नु कहीँ पनि गएन नाम पनि थाहा पाएन अलिअलि दिदीलाई लाउनु दिँदै तपाईँ खानु अलिअलि हामी खान्छु अलिअलि त्यो दिदीलाई दिन्छु भने त्यही अनि आज फोन गर्न लागेको थिएँ अनि फोन गरौँ न भोलिपुरा एक दिन बोलाउनु हुने सोचे ठ्याक्कै आइहाल्नु भयो तपाईँ कस्तो कनेक्सन कति खुसी भएको है कस्तो मलाई त कस्तो खुसी लाग्यो भने तिमी यति धेरै खुसी हुनु नै मेरो लागि सबैभन्दा ठुलो कुरो हो त्यो सिमी पनि तिमी नै खाऊ ल तपाईँ लिनु नि अलिअलि मलाई त्यो अस्ति एकजना बाबाले पनि जुम्लाबाट ल्याएको सिमी ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो सबै मैले खाएर के काम यति सबै दालहरू छ कानमा कबस हालेर बसे बजे होइन
हुन्छ के अरे तपाईँको यो एकदमै यो ह्याप्पिनेस देखेर मलाई एकदमै धेरै खुसी लाग्यो होइन अनि त्यो भिडियो हेरेर चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ कि उहाँले तपाईँको लागि त्यो भाडा तिर्ने पैसा अनि त्यस पछाडि चाहिँ के अरे अरू एक्स्ट्रा 5,000 थपेर चाहिँ उहाँले दिनु भनेर भन्नुभएको थियो 7,000 छ भाडा भन्नुहुन्थ्यो नि त होइन 3500 दुई महिनाको 7,000 भाडा अनि 5,000 गरेर 12,000 पैसा दिनु भनेर भन्नुभएको थियो कर्माजी शेर्पा हुनुहुन्छ उहाँले चाहिँ न्युयोर्कबाट है अमेरिकाबाट पठाइदिनु भएको छ कर्माजी शेर्पाले चाहिँ 12,000 रुपियाँ तपाईँलाई दिनु भनेर भन्नुभएको छ अब त्यो पैसा दिउँ कि नदिउँ त तिम्रो भाडा तिरिसकेछ नदिउँ ल खै हजुरको इच्छा अब यति खुसी भइसकेछौ तिमी यति धेरै खानेकुरा पनि 5-6 महिनालाई आइपुगिसकेछ अब नदिन ल अरू कसैलाई हजुरको इच्छा अब के अरू दिएन दिनु नदिएन अरू कसैले के गर्नु भन्नु त तपाईँ मैले के भन्ने म जस्तै अरू यस्तै दुःख पाहान हुने अरूलाई दिनु होइन अब मलाई पनि अलिक समस्या छ अहिले समस्या छैन अहिले त्यति भाडा तिर्नु अब छ अरू त्यही हो अलिअलि साउको ऋण छ अब ऋण अब बिस्तारै कमाएर दिउँ न अरूले म जस्तै कहीँ अरू देख्ने भए अरू नै दिनु क्या त्यसो भए जान्छौँ ल हुन्छ ल राम्रोसँग बस्नु ल किन कालो मुख लगाएको हुन्छ भने कालो मुख लगाउन ओके तिम्रो नाममा आएको पैसा हामी तिमीलाई नै दिन्छौँ है कालो मुख लाउन के मैले जस्ट चेक मात्रै गरे अब उहाँ दिदीले सब न उहाँ आन्टीले तपाईँले बोलाउनु भयो तपाईँले अब मेरो भिडियो बनाएर सक्दा हालिदिनु भयो अरू सहयोग मनहरूले मलाई सहयोग गरे होइन सबैलाई धन्यवाद भन्न चाहन्छु के गर्नु ल 12,000 छ लिनु भयो गर्नु छ कि छैन पैसा भइहाल्छ गर्नु न गर्नु गर्नु पुगेन भने एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार अँ भयो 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 ह्याप्पी ह्याप्पी सबैले धन्यवाद मेरो होइन भिडियो हेरेर होइन यति सहयोग सहयोग मनसम्म पुऱ्याइदिनु भयो तपाईँहरूले अब दिदीले आन्टीले गर्दा मेरो आज साउको ऋण तिर्ने 5,000 रुपियाँ ऋण तिरियो घर बेड घर घरको भेडीको भाडा पनि 2,500 रुपियाँ भाडा तिरियो अझै पनि छ अब 12,000 छ 10,000 फेरि तिर्नु छ अब मेरो यति ऋण थियो ऋण तिर्न खुसी भएको छु म यो चाहिँ ऋण चाहिँ तिर्ने होइन तपाईँको भाडा तिर्ने अनि अरू खाने है तपाईँ अनि ऋण चाहिँ बिस्तारै तिर्ने अब काम गरेपछि होइन त्यो साउको ऋण चाहिँ बिस्तारै काम गरेपछि तिर्ने है अब यो सबै तिर्यो भने त फेरि तिमीलाई अब कहिले माछा मासु खान मन लाग्ला होइन कहिले फलफुल खान मन लाग्दा कहिले बच्चा बिरामी होला कहिले तिमी बिरामी होला अनि त्यो बेला चाहिन्छ नि त नि अब भात मात्रै खाएर त हुँदैन नि त होइन अनि पछि नानी ठुलो भइसकिसकेपछि अब घर जाने हुनेछ अब यो रुपियाँ आएँ म घर जाने रुपियाँ आएपछि घर जाने उनी नबस्ने दुःख हुन्छ नि किन नबस्ने अब 12,000 रुपियाँ भाडासाडा भइहाल्छ 3,000 रुपियाँ भाडा हुन्छ खानासाना भइहाल्यो पैसा लकडाउन खुला बित्ति गर्छु नि यहाँ बस्नु मन लागेन काठमाडौँ लागेन अब ऊ मात्रै बस्छ म बस्दैन किन काठमाडौँ बस्नु मन नलाग भन त किन के झ्याउलो हुँदैछ क्या म गाछ झ्याउ भने अनि तिमी उता गयो भने फेरि हामीलाई त जुम्लाको सिमी कसले दिन्छ त म पठाउँछु जुम्लाको स्याउ सिमी सबै पठाउँछु मेरो साँच्ची तपाईँको झुटो बोले होइन कच्चम कति रसिलो कति पोटिलो भएछ चाहिँ साँच्चीकै सुत्केरी जस्तै भएछ अहिले चाहिँ है अस्ति त बिचरा कस्तो गाह्रो भएको थियो बोल्नै गाह्रो भएको थियो होला होइन त्यो बेला त बोल्नै गाह्रो भएको थियो अब सिलिन्डर पनि अस्ति धन्नै सकियो भने हौ सकियो अब सिलिन्डर पनि आज सकिन्छ भोलि सकियो सिलिन्डर भन्ने पैसा पनि आयो आनन्दै खुसी होइन खुसी घर जाने हो त्यसो काठमाडौँ नआउने फिर्केर नआउने अब काठमाडौँ जिन्दगीमा फर्केर आउने त्यति धेरै चोट दियो काठमाडौँले गाह्रो हुनेछ गाउँतिर भएपछि अलिक सजिलो हुन्छ मम्मी पनि नजिक हुनुहुन्थ्यो मेरो माइतपल नजिक छरछिङ नजिक यो यस्तो ठाउँमा त कहिले हेर्दा नि हेर्दो रहेनछ केही पनि गर्दो रहेनछ अब लकडाउन छ घरभित्रै गरेको थियो बसाउँछ बाहिर हामीले खाना कसले दिन्छ घरभित्रै गरेको थियो बसाउनेछ ए सरकार पनि यस्तो सरकार छ क्या आनन्द हुन्छ सरकारलाई के भन्ने सरकार किनकि लास्ट ऊ हो क्या त्यो मान्छे आफ्न ऊ पुग्यो भने चाहिँ अरू दुखी पीडित कति गाह्रो हुन्छ होइन दिदी यस्तो मान्छे दिनमा मजदुरी गरी खाने बेलुका छाक कान्नेलाई कस्तो गाह्रो हुन्छ यिनीहरू पो
धनी मानि त लकडाउन जति भयो त्यति नै खुसी हुन्छ हो कि न दिदी अनि हामी नै गाह्रो हुन्न हामीले छाकाल्नै गाह्रो छ अनि बिहान बेलुका बिहान कमाएर बेलुका एक गाँस भएपछि खानु चाहिँ नभए चाहिँ भोक्कै बस्नु छ थाहा चाहिँ छैन अनि त्यही भएर अनि त्यो सरकार छिटो लकडाउन खोले भने हुने थियो के गइहाल्ने अब लकडाउन जुन थप्छ भन्न झन् झन् थपेपछि के प्रधानमन्त्री को छ नेपालको थाहा छ केपी ओली शर्मा केपी ओली शर्मा होइन कस्तो लाग्छ तपाईँलाई कस्तो मनाइ खुसी लाग्दैन खुसी लाग्दैन किनकि उसले नै गर्दा नि लकडाउन भएको नि अनि उसले लकडाउन नगर भन्नेले किन हुनु त अनि के भन्ने त त्यो केपी ओलीलाई केपी ओली भने आम्मो शर्तसम्म जो पनि आम्मो सर खुसी शर्तसम्म मात्रै हुन्छन् के नेताहरू पनि कुर्सीको लागि लकडाउन मान्छे नै छाकाड्नु गाह्रो भएपछि उनीहरू कुर्सीलाई मान्छे हस्पिटलमा मान्छे कति मर्यान् कति के हर्यान् बिचार बेड नपाए अक्सिजन नपाए मान्छे मर्यान् अब तिम्रो ठाउँबाट तिमी उठ्नुपर्छ है के गर्ने अब त्यो त हेरौँ अब उठेर अब यहाँनिर कहाँ हामीले छाकाड्नु गाह्रो छ हामीले कसले उठाउँछ भनेपछि काठमाडौँ फिर्केर नआउने दिदी अब नआउने बच्चा ठुलो भएपछि मलाई कस्तो चित्तै कटक्क भयो तिमीलाई हेरिराख्न मन लाग्छ अब हेरौँ अब फर्केर पनि यस्तो हो दिदी अब हिँड्छिन् तिरिएपछि बाबु ठुलो भएपछि एक फेर आउँला तपाईँलाई सिम तपाईँहरू अब मेरो हुन्छ सहयोगी मनहरू सबैलाई स्याउ मेरो अब आफ्नै घरमा स्याउको बगैँचा छन् बाबा मम्मीहरू बाबा पनि भारतमा हुनुहुन्छ इन्डियामा मम्मी गाउँमा हुनुहुन्छ अनि स्याउहरू हुन्छन् सिमीहरू हुन्छन् टन्नै हुन्छन् म ल्याएर एक फेर तपाईँको नम्बर छँदैछ उहाँ आन्टीले चिनेकै छँदैछु आएर फोनसोन गरेर मजाले यसो भेटौँला नि त ए कुरा त फेरि मजाले आउँदो रहेछ लास्टै खुसी लागेको छ दिदी हिजोको दिनमा म कति रोइरहेको थिएँ होइन आज तपाईँहरूले गर्दा सहयोगी मनहरूसम्म पुऱ्याएर मेरो मनमा कति खुसी आएछ तत्कालै त्यो बेला पनि सहयोग गरेको अनि तत्कालै पनि सहयोग गर्नुभयो मैले नि के खाना खाएँ पहिलाभन्दा अलिक म फरक पनि भएको छु जस्तो लाग्छ आफैलाई मुटिया छु जस्तो पनि लाग्छ खाइहालेँ मैले त दिदी खाइहालेँ खाने बेला तपाईँले सम्झिने अनि फरक पनि भरिभरि पकाउने दिदीले ल्याइदिनु भयो दिदीले नल्याए भने त म के खान्थेँ सोच्थेँ मजाले पकाएर खाइहाल्ने म त त्यस्तो है हर्लिक्स केमा पकाएको रे हर्लिक्स तातो पानीमा ए तातो पानीमा तताएर खायो होइन सक्यो हर्लिक्स सक्छ एक डब्बा अझ सम्बुको दाल ल्याएको छ ए सम्बुको दाल खानु ल राम्रोसँग खानु एनर्जी दिन्छ नि त त्यसले तागत दिन्छ नि याद गर्यो दिन्छ दिन्छ अन्डाहरू नि खायो अन्डाहरू त म सकै सकेँ सकिसक्यो अब एकखेर ल्याउनु दुई केटा सम्बुको दाल अन्डा अनि खाने बेला चाहिँ मलाई सम्झिन्थ्यो सम्झिन्थेँ सबैलाई अब माथि अन्टीले नबोलाइदिए भैले हामी के कस्तो अवस्थामा हुन्थ्यो होला सोच्थेँ के त्यस्तो त्यस्तो के मनमा कुराहरू खेलिरहन्थ्यो अहिले बाबु पनि राम्रो भएको म पनि एकदम अहिले मोटिया छु अनि भने जस्तो आफै मनमा के सम्झिने दस पन्ध्र दिनमा यति धेरै फरक दुध नआउने अनि त्यही भएर अनि बच्चा अनि रोक्को रोइ गर्ने अनि अनि रोक्को रोइ गर्ने अनि फेरि अनि अस्ति त्यो दाइले चाहिँ आफ्नो उयोको के त त्यो छोरीको छोराको कपडाहरू अनि दुई पार ड्याक्टजनहरू काँडागारीको दाइहरूले ल्याएर सहयोग अझै पनि उनलाई अझ राम्रोसँग भाइ मेरो नम्बर राख्नु काहीँ काम मिलेछ राम्रोसँग काममा लगाइदिनु भने अनि भाइ खै कस्तो हुन्छ अब हेरौँ खुसी लाग्यो होला होइन त्यो बेला चाहिँ मलाई सम्झ्यो कि नै सम्झेँ त्यो बेला पनि तपाईँको तपाईँ दुईजना माध्यमले त अब सहयोग मनहरू आयो नि त अनि तपाईँले नदेखाइदियो भने अब त्यो कहाँ छ भने को हुन्छ अनि अनि बच्चा अहिले चाहिँ दुध पुग्छ बच्चालाई पुग्छ अलिअलि मेरो पनि आउँछ अहिले पोसिलो खाएपछि आइहाल्छ अलिअलि मेरो पनि आउँछ अनि अलिअलि ल्याक्टोजन हलिस त्यस्तै बिस्कुटहरू खान्छ अनि त्यस्तै हो तर अहिले लकडाउन खोल्नु पर्ने के दिदी मलाई साह्रै दुःख लाग्यो यार बिचरा कति हामी जस्तो रोडमा खानाहरू मागेर होइन खाएको छन् होइन उनीहरू कस्तो गाह्रो भएछ खानाहरू मागेर खाइरहेको छन् बिचरा अब हामी पनि अब त्यहाँ तपाईँहरू नआउने नआए भने त म पनि बच्चा थिएँ त्यही अवस्थामा भइगएको छ अनि
त्यो अवस्थामा बाइक चाहिँ अहिले जे होस् राम्रो भएछ भनौँ न अहिले अहिले सुख शान्ति छ खासै केही दुःख त छैन अब पैसा भन्ने ऋण अब मान्छे नै ऋण भन्ने भइहाल्छ दिन नलाग्नु पऱ्यो होइन दिदी होइन अनि त्यस्तै हो अब ऋण पनि अब दुईजना बाँचे तिरिहालौँ न न रहेछ बडु बडाला बडाला के चोडा मिठो के है मिठो सिडी पुडी स्वया भनेर हामीले बुझ्दै नबुझे है त्यो गङ्गा पनि कम्फ्युज म पनि कम्फ्युज सिडी पुडी स्वया भन्छ के भन्छ के भन्छ होइन के मैले यस्तो भने पहिला कस्तो दुःख लागेको थियो दिदीले इन्टरभ्यू लिँदाखेरि त्यही बोल्यो मनै नलाग्दो त्यसै कस्तो कस्तो मन हुनु के भइपुरो सुते भन्नेलाई सिडी पुरो सिए भन्नेलाई आयो क्या दिदी त्यस्तो आएर अनि मलाई लास्ट कन्फ्युज लाग्यो कि त्यो भएर मैले त्यो दिदीलाई के भने मेरो भाषा बुझ्यो होला त सोचे लाग्दैछ कि क्या दिदी त्यो भएर अनि त्यस्तो टिचर अनि मेरो मलाई अझै पनि सहयोगी मनहरू सहयोग गरे गरिकन होइन मेरो ऋण तिरेँ मैले होइन अझै पनि छ अझै पनि त्यति त जा अब कमाएर पनि तिरिसकौँ होइन अब खासै अब त्यस्तो पिर त केही छैन पिर छियो तपाईँहरूले आँसु चियो आँसु पोचिहाल्नुभयो अब त्यो त केही छैन अब बच्चा नि अहिले जन्मेदेखि त खासै बिरामी भएन अझ बच्चा बिरामी भयो झन् कति गाह्रो हुन हामी नानी अनि खासै म पनि बिरामी हुन्न बच्चा नि बिरामी हुन्न अलिअलि पैसाहरू त कम नकमाए थिएन कमायौँ बच्चा जन्मिने होला अनि काठमाडौँ त मैले गाह्रै माने हाम्रो गाउँतिर त्यस्तै चेक गरिदिन्छ के यता फोन आयो तपाईँको नेपा बाबी दस पाँच हजार रुपियाँ लिएपछि मात्रै हस्पिटल चेक गर्दो रहेछ नभए त गरिदिनु भन्नुहोस् डेलिभरीमा अनि प्राइभेट भनी ल्याए त्यो यस्तै यत्तिकै के हस्पिटल ढल्की क्षेत्रपाटी हस्पिटलमा त चाहिँ 5,000 रुपियाँ तै खर्च भयो क्या झन् नपाइने मान्छे नि पैसा कति महत्त्व हुन्छ भनेर अब हस्पिटल जानु भने अब कोरोना लाग्छ अब बच्चा त ए बच्चा लिएको ढल्कु सुई हाल्यो तर सुई पनि हाल्यो नि कोरोना लाग्छ कि हुँदैन कोही पनि गएन ह्याप्पी छु खुसी छु ल ओके सम्पूर्ण सहयोग गर्ने सहयोगी मनहरूलाई के भन्नेलाई एकपल्ट भनिदिनु त सम्पूर्ण देश विदेशमा रहनुहुने मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म न सम्पूर्ण त उहाँ आन्टी तपाईँ तिनजनालाई धन्यवाद किनकि मेरो भिडियो होइन सक्ता सहयोगी मनसम्म पुग्यो होइन सहयोग गर्ने मान्छेले पनि सहयोग गर्ने अवसर मौका पाउनुभयो भने मलाई सहयोग गर्नुभयो म त्यहीमा खुसी छु होइन म एकदम खुसी छु अनि ह्याप्पी छु अहिले खासै अब मलाई गाह्रो त केही छैन अब अहिले त राम्रै भाषा अहिले त केही छैन बच्चा नि भन्दा म नि एकदम राम्रो छ पहिला भन्दा म नि अहिले परिवर्तन भएको छु अब त म जस्तै अब कहीँ सहयोग भयो भने चाहिँ म जस्तै कहीँ दुःखी गरेँ त होइन धेरै हुन्छन् नि होइन उनीहरूलाई नि अब सहयोग गर्नु होला भन्न चाहन्छु अब मलाई त भइहाल्यो अब त्यस्तै छ अब थ्याङ्क यू धन्यवाद है के भन्ने तपाईँ चाहिँ श्रीमती त पुरै मन्त्री हुने खालको रहेछ नि त सम्पूर्ण अब सहयोग गर्ने सहयोगीहरूलाई अब हजुरले गर्दा अब हामीले पनि अब अलि पहिलेभन्दा पहिला अब एउटा हल्का दुःख थियो होइन अहिले अब अलिकति सुख नै भएको छ भनौँ त्यही त लकडाउनले गर्दा यति सुख भइरहेको अब यतिसम्म सरकारले पनि हेरेको छैन हजुरहरू आएर यति सहयोग गरिदिउँ त्यसको लागि थ्याङ्क यू हजुरले पनि थ्याङ्क यू सबै सम्पूर्णलाई थ्याङ्क यू मेरोबाट है श्रीमती ह्याप्पी छ नि अहिले होइन अस्ति त मलाई अनि किन है यिनीहरू केही भयो क्या बच्चा नै रुँदैन है अनि बुढाबुढी नि बोलाएको हुँदैन अनि आएर अनि बाबु लिएर गएको मैले त माथि के गरेँ कि कस्तो कस्तो फिल भइराख्ने कि होइन बाबु लिएर गएँ अनि अस्ति हाम्रो यो के भन्छ सिटी नखा भोज थियो अनि भोज पनि लिएर आएर खुवाएँ यिनीहरूलाई म त माथि केही स्पेसल केही नयाँ चिज बनाएँ भने यिनीहरूलाई काठमाडौँमा यस्ता मान्छे पनि त रहेछन् नि त रहेछन् त अनि अब खसै अब घरमा बसेर बरु राम्रो भयो त्यतै बाघमा बसिरहेको उ त बसे बेला त वाइफाइ पनि छिएन आन्टी दिदी पनि हाल्दैछ उसलाई हेरेस् टाइम पास होस् भन्दै वाइफाइ बुढो हामीलाई गाह्रो हुने कहाँ जानेर कोटा सरेर अहिले यति समस्या हामीले पायौँ भने जस्तो लाग्छ क्या खुसी लाग्छ ओके ल हुन्छ राम्रोसँग बस्नुहोस् है त हुन्छ हस् थ्याङ्क यू हस् हस् ल बाई बाई ओके हुन्छ दिदी है हजुरलाई पनि धेरै धन्यवाद तपाईँले आउनुभयो यो बहिनीहरूको भिडियो मैले बनाएँ तपाईँलाई है आउनुभयो बनाइदिनु भयो बच्चा पनि कति ह्याप्पी राम्रो भयो बहिनीहरूले मजाले खान पाए अलिकति उनीहरूका केही प्रब्लमहरू पनि सल्भ हुन पायो भाइको पनि अलि अब सहयोग चाहिँदैन होला खासै अब त लकडाउन खुल्छ अब भाइको पनि काम भइहाल्छ अब यिनी घर जाने भनिरहेको छन् उनलाई पनि भाडासाडा भयो अब तपाईँहरूले विदेशमा हुनुभएको तपाईँको मन
एकदमै राम्रो यस्तो दुखी गरिबलाई हेर्नु भयो तपाईँको आँटेको बोलेको कुरा सबै राम्रो होस् तपाईँको परिवारलाई सुख शान्ति होस् तपाईँ बाहिर जे काम गरिरहनु छ त्यो एकदमै राम्रो होस् होइन धेरै अगाडि बढ्नुहोस् यही शुभकामना तपाईँहरूलाई पनि विश्वासमा रहनेलाई सबैलाई पशुपतिनाथले रक्षा गरौँ रोगव्याध नलाओस् कोरोनाको टाइम छ सुरक्षित रहनुहोस् अनि हाम्रो गङ्गा बहिनीलाई जहाँ पनि पुग्नुहुन्छ त्यहाँ मेलङ्चीमा त्यस्तो भाँडा जानुभयो डर नलाग्ने लेडिजै होइन जस्तो लाग्छ मलाई त भगवान् महादेव हो कि देवी पनि भनौँ है सबैको रूपलेर जन्म लिनुभएको छ एकदम राम्रो सबैको आँसु पुस्नु भएको छ होइन अझै मैले त भनिरहेको छु सधैँ आशीर्वाद तपाईँको भिडियो हेरिरहेको छु त्यो गाउँमा जाँदा जस्तो साह्रै डर लाग्यो क्या लड्नै लाग्नु भएको थियो ओह्रालो छ सुज त्यस्तै अनि ऊ भएको छ अनि त्यहाँ जाँदाखेरि चाहिँ ओहो लड्ने हो कि डर लाग्यो कस्तो दुर्गन्धामा जाने त्यता जाँदा चाहिँ आफू सुरक्षित भएर हिँड्नु गाडीमा राख्नु होइन त्यस्तो सुजहरू लाएर हिँड्नु यस्तो चाहिँ नलाउनु भन्दा डर लाएर आमा बहिनीको खुट्टा भाँच्ने भयो के हो कति डर लाग्यो म आफैलाई तर्सिराखेको हुन्छ हस् थ्याङ्क यू सो मच दी तपाईँलाई धेरै धेरै धन्यवाद है बहिनी दुःख दिई अब के भन्नु यस्तै छ तपाईँको काम नि यस्तै अब मैले पनि अब हरेक छ नि त मिडियावालाहरू किनभने गङ्गा बहिनी चाहिँ जहाँ पनि पुगे हा यस्तो सुत्केरीलाई हेरेको छ होइन ऊ नि लेडिज पनि हुन् दुःख पनि बुझ्छिन् जहाँ पनि दुःख हेर्छ नि उहाँको आँसु नै जसको पनि दुःख हेर्न नसक्ने आँसु झारिहाल्ने त्यही भएर चाहिँ अनि मलाई गङ्गा बहिनीलाई नै मैले चाहिँ ऊ गरेँ चुज गरेँ बोलाएँ दिदीभाइ हो तपाईँ यति महान दिदीभाइ छोराछोरी जन्म भएको बाबु पनि उठ्यो एकपल्ट देखाइदिनु बाबुलाई निदाको थियो बाबु ठ्याक्क उठ्यो हिँड्ने अब त्यस्तो त कहाँ हामी गरिब दुखीलाई कोहीले हेर्छ र केपी कहाँ धनी सम्पन्न त्यसले अब सबै मान्छेलाई होइन केपी ओलीले जे गरे पनि तर अहिले चाहिँ कस्तो भइरहेको देशमा अब विद्या भण्डारी झन् ऊ भएको बेलामा चाहिँ बलात्कार हुने महिलाहरूले आत्महत्या गर्ने त्यो सविताको हेर्नु त के हेरेर बसिरहेको विद्या भण्डारी होइन त्यो भएको झन् त्यहाँ चितुनको चाहिँ के भन्छ मेहर रेणु दाहार उहाँले के बसिरहनु भएको हो होइन लाइ गरिदिन्छ अरे छोराले लु कति राम्रो छ नि फेरि बच्चा चाहिँ नगर पुलुक्क परेको भयो नि त पक्क पऱ्यो अस्ति भन्दा ए नि त वाओ हेलो तपाईँलाई मात्रै हेरेको हेरै छ मलाई त हेर्छ म आउँछु म सामान छ लिन आउँछु बेला बेलामा हेलो हेलो बल्ल देखियो ओहो के राखेको नाम बाबुको सुमन सुमन किन सुमन राखेको अब उसको नामबाट उसको नाम चाहिँ के भयो सर्जुन यसको नाम सुमन ए त्यस्तो कसले जुराएको नाम चाहिँ श्री बाउले बाउले जुराएको आमाले चाहिँ जुराउनु मन लाग्यो मैले चाहिँ जुराउनु मन लाग्छ उसले मेरै राशिबाट त्यस्तो जबरजस्ती अब छोरी बाजे मेरो नामबाट जुराउने के ए अझै छोरी जन्माउने अब अहिले त नजन्म अहिले त आफूलाई त गाह्रो छ कहाँ अहिले अब चाहिँ 10-15 वर्ष पछि हेरौँ अब के खुट्टा टेकेपछि बनाउने नबनाएपछि नबनाउने अहिले खुट्टा टेकिएको छैन नै अहिले त आफै त अब अरूले सहयोग गरिरहेको छ अहिले आफूले हाम्रो कमै छैन ल ठिक छ हो एकदमै राम्रो सोचाइ है ल बाबु बाई गरिदिनु बाई गरिदेऊ छोरी बाई गरिदेऊ मिल्छन् बुढाबुढी चाहिँ राम्रो छन् अरूको त है त्यो सुत्केरी बेला नि छोडिदिएर हिँड्ने हस्बेन्डले कस्तो कस्तो आएर त्यसो गऱ्यो भने त मलाई फोन गरिहाल्नु म आइहाल्छु अनि त्यसो गरेपछि त कहाँ राम्रो हुन्छ नि त जेलमै बस्नु पर्ला याद गरिराख्नु अहिले त दुइटा बिहे अहिले त सबै सरकारले लामै गरेर यो कुरा राम्रो हुन्छ यो कुरा सबै लामै गर्छ दुइटा बिहार दुइटा बिहार चाहिँ जेलमै बस्नु पर्ला फेरि जेलमा कुहिएर बस्नुपर्छ दिदी यसले धेरै अब नराम्रो यस्तै कम्मल हो पलेङको होइन बच्चालाई जेले नि मुखतिर छुँदा इन्फेक्सन हुन्छ है नेकपिनहरू के रुमालहरू ल्याएर पुस्तिहरू बसिया हुन्छ यहाँ हाछ्यौँ गरे हुन्छ बच्चालाई इन्फेक्सन हुन्छ मुखमा जेलले ल है त ल राम्रोसँग बस्नुहोस् ल गएमा बच्चाले बाई ल ल थ्याङ्क यू ल हस् ल बाई